हामीले चाहिँ अब अलिकति कस्तो भएछ भने राष्ट्रिय योजना आयोगले गरेको हो, सरकारले दिएको निर्णय अनुसार गरेको हो। हामीले त्यतिबेर चाहिँ अलि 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 हतार गरेछौँ कि त्यो निर्णय चाहिँ हामीले त म्यान्डेट अनुसार गरेको हो। त्यो म्यान्डेटलाई चाहिँ वान टाइम इभेन्ट जस्तो हिसाबले कोरोनालाई सम्झेछौँ, जस्तो भूकम्प झ्याप्प गयो अनि भूकम्पको कति भयो चाहिँ नोक्सान भनेर हेऱ्यौँ, त्यसको त्यसको क्षतिपूर्ति के गर्नुपर्छ अथवा के कसरी चाहिँ त्यसलाई चाहिँ नर्मल सिचुएसन ल्याउनुपर्छ भन्ने टोटल कस्ट इस्टिमेट गरे जस्तै गरी त्यो म्यान्डेट पनि हामीले गर्नुपर्ने भयो। तर हामीलाई समस्या के भयो भने कोरोना त चाहिँ क्रमशः झन् बढ्दै गएको स्थिति रह्यो। हामीले चैतमै निर्णय गरेको, जस्तो चैत 11 गतेबाट हामीलाई लकडाउन भयो, यहाँ मलाई लाग्छ चैतको 17 गति कि 22 गति कति गति चाहिँ निर्णय गरेर कोरोनाको अध्ययन गर्नु चाहिँ कोरोनाले इग्नोर पारे लस हेर्नु भन्ने आयो। हामीले टेकअप त गऱ्यौँ, फेरि त्यो त्यो बन्द आदिको अवस्था पनि थियो, पुरै लकडाउनको कारणले काम गर्न गाह्रो थियो, बाहिरबाट साथीहरूलाई लगायौँ, हामी आफै पनि थोर बहुत लाग्यौँ गरेर 4 महिनाको लिएर गऱ्यौँ हामीले असारसम्मको। एक किसिमको सिनारियो त दियो त्यसले 4 महिनाको, तर कोरोना त फेरि पनि अन्त्य भएन। त्यसो हुनाले अब त्यसलाई चाहिँ त्यो अलिकति लिभिङ डकुमेन्टकै रूपमा अझै पूर्णता दिनुपर्छ, अझै त्यो यो कोरोनाको असर चाहिँ यही हो भनेर भन्न सक्ने बेला भइसकेको छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। र त्यसका आधारमा अब कतिपय केही केही अब बजेटमै पनि केही केही बजेटभन्दा पछाडिका चाहिँ कुराहरू पनि र अब अहिले पनि थप अब रिकभरीलाई कसरी चाहिँ लैजानुपर्छ, अर्थतन्त्रलाई चलायमान अझै बनाउनलाई के गर्नुपर्छ भन्ने कामहरू गरि नै राखेका छौँ। त्यसो हुनाले त्यो चाहिँ त्यो प्रक्रिया चाहिँ जारी छ भनौँ न। अब अस्ति हामीले यो विकास समस्या समाधान समितिको बैठकमा त्यसको एउटा झलक चाहिँ राखेका थियौँ, इकोनोमीलाई सर्ट टर्म, मिडियम टर्म र लङ टर्म, यो कोरोनाबाट कोरोनाले पारेको अहिलेको चाहिँ असरलाई चाहिँ मुक्त बनाएर नर्मल सिचुएसनमा लैजानको लागि लगभग चाहिँ 7 खर्ब रुपियाँ जति रिसोर्स आवश्यक पर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ र चाहिँ त्यो कुरो सार्वजनिक पनि केही हिसाबले भइसकेको स्थिति छ। We'll be right back.